नमस्ते, आजको भिडियोमा 12 राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजाको बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। जनसङ्ख्या र लैङ्गिक अनुपात। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जम्मा जनसङ्ख्या 2,91,92,480 जना रहेको छ भने 10 वर्ष अगाडि विक्रमसम्म 2068 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्या 2,64,94,504 थियो। 10 वर्षमा थपिएको जनसङ्ख्या 26,97,976 जना। यस जनगणना अनुसार वार्षिक वृद्धि दर 0.93% रहेको छ, जुन अघिल्लो जनगणनामा 1.35% थियो। यस जनगणनाको प्रारम्भिक नतिजा अनुसार जम्मा जनसङ्ख्याको 48.96% अर्थात् 1,42,91,311 जना पुरुष र 51.04% अर्थात् 1,49,01,169 जना महिला रहेका छन्। प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको संख्या 95.91 रहेको छ, जुन गत जनगणनामा 94.16 रहेको थियो। घर र परिवारको संख्या। परिवारको संख्या 67,61,059 रहेको छ। 10 वर्षमा थपिएको परिवारको संख्या 13,33,757 रहेको छ। प्रारम्भिक नतिजा अनुसार हालको परिवार संख्या 10 वर्ष अघिको भन्दा करिब 24.57% वृद्धि भएको हो। घरको संख्या 56,43,945 रहेको छ। परिवारको संख्या र घरको संख्या हेर्दा 10 वटा घरमा औसतमा 12 वटा परिवार बसोबास गरेको देखिन्छ। परिवारको आकार। प्रारम्भिक नतिजा अनुसार प्रति परिवार 4.32 जना सदस्य रहेको देखिन्छ, जुन गत जनगणनामा 4.88 जना रहेको थियो। शहरी क्षेत्रको परिवारमा सालाखाला 4.25 जना सदस्य रहेको पाइयो भने ग्रामीण क्षेत्रमा 4.55 जना सदस्य रहेको देखिन्छ, जुन गत जनगणनामा क्रमशः 4.32 जना र 5.02 जना रहेको थियो। भौगोलिक क्षेत्रको अनुसार हिमाली क्षेत्रमा 4.27 जना, पहाडी क्षेत्रमा 3.95 जना र तराई क्षेत्रमा 4.65 जना प्रति परिवार रहेको देखिन्छ। प्रदेशगत आधारमा हेर्दा परिवारमा औसत सदस्य संख्या गण्डकी प्रदेशमा सबैभन्दा कम 3.66 जना र मध्य प्रदेशमा सबैभन्दा बढी 5.66 जना रहेको छ। जिल्लाको आधारमा हेर्दा परिवारको सदस्य संख्या सबैभन्दा कम दोलखामा 3.41 जना र रौतहट जिल्लामा सबैभन्दा बढी 5.92 जना रहेको छ। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार जम्मा जनसङ्ख्याको 6.09% हिमाली क्षेत्रमा बसोबास गर्छन्, जुन अघिल्लो जनगणनामा 6.73% थियो। पहाडी क्षेत्रमा 40.25%, जुन अघिल्लो जनगणनामा 43.01% थियो। तराई क्षेत्रमा 53.66%, जुन अघिल्लो जनगणनामा 50.26% थियो। प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात हिमाल पहाड र तराईमा क्रमशः 97, 95 र 96 रहेको छ, जुन गत जनगणनामा 94, 91 र 97 रहेको थियो। वार्षिक जनसङ्ख्या वृद्धि दर हिमाली क्षेत्रमा ऋणात्मक -0.02%, पहाडी क्षेत्रमा न्यून मात्रामा धनात्मक 0.29% र तराई क्षेत्रमा अन्य क्षेत्रको तुलनामा उच्च धनात्मक 1.56% रहेको छ। प्रदेश अनुसार जनसङ्ख्या। सबैभन्दा धेरै जनसङ्ख्या मध्य प्रदेशमा 61,26,288 जना रहेको छ। सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा 16,94,899 जना रहेको छ।
लैङ्गिक अनुपात सबैभन्दा धेरै मध्य प्रदेशमा 101 रहेको छ। लैङ्गिक अनुपात सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 90 रहेको छ। जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 1.25% प्रतिवर्ष रहेको छ। जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम गण्डकी प्रदेशमा 0.30% प्रतिवर्ष रहेको छ। दोस्रो धेरै जनसङ्ख्या वृद्धि दर हुने प्रदेश मध्य प्रदेश रहेको छ, जसको वृद्धि दर 1.20% रहेको छ। जिल्ला अनुसार जनसङ्ख्या सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा 2,17,532 जना रहेको छ। सबैभन्दा कम जनसङ्ख्या मनाङ जिल्लामा 5,645 जना रहेको छ। लैङ्गिक अनुपात सबैभन्दा धेरै मनाङ जिल्लामा 130 रहेको छ। लैङ्गिक अनुपात सबैभन्दा कम प्युठान जिल्लामा 92 रहेको छ। जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी भक्तपुर जिल्लामा 3.32% रहेको छ। जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम रामेछाप जिल्लामा -1.65% रहेको छ। हिमाली र पहाडी क्षेत्रका 32 जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ। स्थानीय तह अनुसारको जनसङ्ख्या वितरण। सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ महानगरपालिकामा 8,65,906 जना रहेको छ। सबैभन्दा कम जनसङ्ख्या ठुलो भेरी नगरपालिकामा 10,187 जना रहेको छ, जुन डोल्पा जिल्लामा पर्दछ। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 14 रहेको छ। 1,00,000 भन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 39 रहेको छ। गाउँपालिकातर्फ सबैभन्दा धेरै जनसङ्ख्या बैजनाथ गाउँपालिकामा 70,315 जना रहेको छ, जुन बाँके जिल्लामा पर्दछ। सबैभन्दा कम जनसङ्ख्या नार्फा भूमि गाउँपालिकामा 442 जना रहेको छ, जुन मोरङ जिल्लामा पर्दछ। जनघनत्व। प्रारम्भिक नतिजा अनुसार नेपालको जनघनत्व 198 प्रति वर्ग किलोमिटर पुगेको छ, जुन 2068 सालमा 180 थियो। भौगोलिक क्षेत्र अनुसार जनघनत्व। सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 461 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा कम जनघनत्व हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। जिल्ला अनुसार जनघनत्व। सबैभन्दा धेरै जनघनत्व काठमाडौँ जिल्लामा 5,108 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा कम जनघनत्व मनाङ जिल्लामा 3 जना प्रति वर्ग किलोमिटर रहेको छ। ग्रामीण शहरी जनसङ्ख्या वितरण। शहरी जनसङ्ख्या 66.08% रहेको छ भने ग्रामीण जनसङ्ख्या 33.92% रहेको छ। परिवारमा अनुपस्थित जनसङ्ख्या। प्रारम्भिक नतिजा अनुसार जम्मा 21,69,478 व्यक्तिहरू नेपालको परिवारबाट अनुपस्थित भई अक्सर विदेशमा बसोबास गरेको देखिन्छ, जसमध्ये 17,63,315 81.28% पुरुष र 4,06,103 18.72% महिला रहेका छन्।